अनेकौं खालका खालका मानिसहरूले गरीब जनताबाट लुट्ने काम गरिरहेका छन्। मिटर ब्याजीहरूको अत्याचारले सीमा नाघेको छ। भ्रष्टाचार गर्ने जोसुकै किन्ना हुन् तिनीहरूलाई तपाईँ किमाग पनि छुट नदिनुहोस्, तिनीहरूलाई दण्डित गर्नुहोस् कि अहिले हाम्रो देशमा प्रतिगमनको खतरा विद्यमान छ। तर तपाईँहरू सबैलाई थाहा छ कि कसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भएको थियो। दुईटै एकताबद्ध भइसकेपछि 2074 सालको निर्वाचनमा त्यसले अभूतपूर्व सफलता हासिल गरेको थियो। त्यस्तो अवसर कहिले काहीँ मात्रै आउँछ, जनताले कहिले काहीँ मात्रै त्यो अवसर दिन्छ। त्यो अवसरलाई राम्ररी सदुपयोग गर्न सकेको भए सबै शक्तिलाई, सकारात्मक शक्तिलाई एकताबद्ध बनाउने काममा जुटेको भए, आफ्नै पार्टीलाई राम्ररी समेटेर लान सकेको भए, सबैको योग्यता क्षमता अनुभवहरू र विचारहरूलाई राम्ररी संश्लेषण गरेर अगाडि बढाउन सकेको भए 2079 सालको निर्वाचनमा अहिले जस्तो परिणाम आएको छ योभन्दा भिन्न हुने थियो। त्यसो भएको हुनाले ढिलै भए पनि ठिकै शिक्षा लिए राम्रै होला, ठिक शिक्षा लिन सकिएन भने, गल्ती कमजोरी स्वीकार गरिएन भने, गल्तीबाट शिक्षा लिइएन भने त्यसपछि हामीले उही भन्नुपर्ने हुन्छ भिडबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। त्यसो हुनाले हामी अगाडि बढ्छौँ समाजको परिवर्तनका लागि। परिवर्तनका लागि बढ्नुको अर्थ तपाईँहरूले सुनिसक्नु भएको छ, जति पनि यहाँ विभेदहरू छन् अन्त्य गर्नका लागि, समाजमा जति पनि अन्याय अत्याचार शोषण उत्पीडन छन् त्यसलाई समाप्त पार्नका लागि, समाजमा जति पनि खालका विसङ्गतिहरू छन् त्यसलाई अन्त्य गर्नका लागि, ती सामन्तवादका अवशोष अवशेष किन नहोस्, चाहे अहिले देशभरिमा तपाईँ सुन्ने गर्नुभएको छ अनेकौँ खालका खालका मानिसहरूले गरिब जनताबाट लुट्ने काम गरिरहेका छन्। मिटर ब्याजीहरूको अत्याचारले सीमा नाघेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही मोर्चा घटकको एउटा महत्त्वपूर्ण घटकको नेतालाई भन्न चाहन्छु र गृहमन्त्री बजी पनि यही हुनुहुन्छ, तपाईँहरू दुईजना भन्न चाहन्छु, यो समाजमा ती अत्याचार गर्ने शोषण गर्ने जोसुकै किन्न हुन्, भ्रष्टाचार गर्ने जोसुकै किन्न हुन्, तिनीहरूलाई तपाईँ किमाग पनि छुट नदिनुहोस्, तिनीहरूलाई दण्डित गर्नुहोस्, जनताको पक्षमा लिनुहोस्। हामी राष्ट्रियताको पक्षमा छौँ, देशभक्त शक्तिलाई मिलाएर लान चाहन्छौँ। त्यसो हुनाले हामीले यहाँ भनेका छौँ नेपाल एउटा स्वतन्त्र सार्वभौमिक सम्पन्न अविभाज्य धर्मनिरपेक्ष बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक बहुजातीय एवं विविधतायुक्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने मान्यता राखेर हामी अगाडि बढ्न चाहन्छौँ। यिनै मान्यता अन्तर्गत हामीले विभिन्न मुद्दाहरूमा व्याख्या विश्लेषण गरेका छौँ। महिलाहरूमाथिको हिंसा, देशव्यापी रूपमा हुने गरेको अत्याचार त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। यस अर्थमा चाहे छुवाछुतको प्रथा होस् या भनौँ विभिन्न खालको यस्ता विसङ्गतिपूर्ण परिपाटी होस् यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। त्यसो हुनाले समाजवादका मान्यताहरू, सामाजिक न्यायमा उभिने, समानताको मान्यतामा उभिने, विकासको बाटोमा अगाडि बढ्ने र समाजलाई समृद्ध बनाउने यो मान्यतामा हामी अघि बढ्न चाहन्छौँ। त्यसको निम्ति कस्तो आर्थिक नीति अवलम्बन गर्ने हो, कस्तो कृषि नीति अवलम्बन गर्ने हो, कस्तो जलस्रोत नीति अवलम्बन गर्ने हो, कस्तो पर्यटन नीति अवलम्बन गर्ने हो, यी सबै कुराको सन्दर्भमा हामी विस्तृत रूपमा छलफल गरेर नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ त्यस बारेमा पनि हामी गहन छलफल पनि गर्न चाहन्छौँ र नयाँ प्रारूप हामी अगाडि सार्न चाहन्छौँ र काम गरेर देखाउने हामीले प्रतिबद्धता पनि गरिरहेका छौँ। त्यसो हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, निराश नभन्नुहोस्। युवा साथीहरूलाई भन्न चाहन्छु, देशको भविष्यप्रति निराश हुनुपर्ने केही आवश्यकता छैन, राजनीतिप्रति वितृष्णा राख्नुपर्ने केही आवश्यकता छैन। हामी सक्छौँ, हामी गर्न सक्छौँ, यो विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। ती सबै साथीहरू यो समाजको विकृतिका रूपमा लड्न चाहनुहुन्छ, जनताको अधिकारको निम्ति लड्न चाहनुहुन्छ, परिवर्तनको निम्ति लड्न
मानो गर्दे गाडी पार्नुस हामी अवश्य पनि हामीले परिकल्पना गरेको समाजवादको लक्ष्यलाई साकार पारी छाड्ने छ नेपालको संविधानमा थुप्रै प्रावधानहरू रहेका छन् तर तपाईं हेर्नुस कसरी हामीले संविधानको निर्माण गर्यो मलाई केही मित्रहरूले भन्नुभयो कि यसमा तपाईंले अगाडि सार्नु भएको यो कार्यपत्रमा अगाडि बढाउनुको यो प्रतिबद्धता पत्रमा अरु पनि केही कुराहरू राखिदिएको हुन्थ्यो त्यो भनेको राष्ट्रिय हितको सुरक्षाको कुरा राज्यका नीति दायित्व निर्देशक सिद्धान्तका कुरा राष्ट्रिय अर्थतन्त्रका खास खास पक्षका कुरा स्वतन्त्र प्रवास नीतिका कुरा अनि त्यसको साथसाथै प्राकृतिक साधन स्रोतको उपयोग र बाँडफाँडका कुरादेखि लिएर संसारका वामपन्थी शक्तिहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने र विश्व शान्तिको लागि उन्नतिको लागि र न्यायपूर्ण अन्तर्राष्ट्रिय प्रणालीको लागि योगदान गर्ने कुरालाई पनि समेट्दा राम्रो हुन्थ्यो भन्ने सुझाव दिनुभएको उहाँलाई उहाँलाई म धन्यवाद दिन चाहन्छु हामी अवश्य पनि तपाईँहरूका सुझाव सल्लाहहरूलाई ध्यान दिनेछौँ यसले हामी समेट्दै पनि छौँ अझै पनि हामी नीति र कार्यक्रम तर्जुमा गर्न बाँकी नै छ यसमा केही कुराहरू यसैमा पनि होला हेर्दाखेरि महिला शब्दको उल्लेख भएन विशेष गरिकन भन्ने महिलाहरूको गुनासो होला हाम्रो ध्यान भर्खरै गएर हाम्रो प्रधानमन्त्री प्रचण्ड बिचमा खास कुस चल्यो भने छुट्टी छ कि एउटा महिला शब्द देख्ने कुरा हामी त लैङ्गिक विभेदका कुरा त उल्लेख गरेका छौँ नलेखेको होइन तर अझै स्पेसिफिक रूपमा त्यो उल्लेख गर्दा राम्रो हुन्थ्यो यस्ता कुरा अरू पनि तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ अरू पनि कुनै कुराहरू छुटेका छन् भने मिलाउनु पर्नेछ भने अवश्य पनि हामी त्यसमा ध्यान पनि दिनेछौँ म यति भन्न चाहन्छु कि अहिले हाम्रो देशमा प्रतिगमनको खतरा विद्यमान छ यथास्थितिवादी प्रवृत्ति विद्यमान छ त्यस हुनाले यो राजनीतिक मोर्चा हो यो राजनीतिक मोर्चा तब बलियो हुन्छ जब हामी आम जनताको विश्वास जित्न सक्छौँ जब सर्वसाधारण जनताको विश्वास जित्न सक्छौँ जब हामी युवाहरूको विश्वास जित्न सक्छौँ सबै जातिका जनताको विश्वास जित्न सक्छौँ र सबै परिवर्तनकारी जनताको विश्वास जित्न सक्छौँ यस अर्थमा यो समाजवादी मोर्चाको निर्माण हाम्रो पहिलो पाइलो हो यस अर्थमा विभिन्न पार्टीहरू जो हामी अलग अलग घटकहरू छौँ आफ्नो आफ्नो साङ्गठनिक गतिविधिहरू आफ्नो हिसाबले गर्न सक्दछौँ हामी स्वतन्त्र हुनेछौँ हामी स्वायत्तताका साथ काम पनि गर्नेछौँ त्यस हुनाले यो मोर्चा बन्ने बित्तिकै अरू राजनीतिक पार्टीका गतिविधिहरू बन्द हुने होइन यसका लागि सबै पार्टीका नेता कार्यकर्ताहरू प्रष्ट भएर आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउने काममा अगाडि बढ्नुहोस् आफ्नो आफ्नो जिम्मेवारी राम्ररी गर्नुहोस् तर साझा इस्युहरूमा साझा विषयहरूमा हामी एकताबद्ध भएर जान चाहन्छौँ अहिलेसम्मको मान्यता के छ भने सरकारमा बसेकाहरूले सरकारमा मात्रै भूमिका खेल्ने तर हामीले अर्को मान्यता बनाएका छौँ सरकारमा बस्नेहरूले सरकारमा बसेर राम्रो काम गर्ने संसदमा भएकाहरूले संसदबाट आवाज बुलन्द गर्ने र सँगसँगै जनताको साथमा भएको हुनाले सडकमा पनि जनताको साथमा हाते मागो गर्दै जनताको आवाजलाई बुलन्द गर्ने यस अर्थमा जनताले हामीलाई आफ्नो गाउँमा पाउनेछन् आफ्नो ठाउँमा पाउनेछन् पीडा वेदना भोगिरहेका ती जनताले आफ्नो सहयोगी पाउनेछन् यस अर्थमा हामी सडकलाई पनि समाजवादको नाराले गुन्जायमान गर्न चाहन्छौँ सबै खालका विकृति विसङ्गतिका विरुद्धको आवाज बुलन्द गर्दै गुन्जायमान गर्न चाहन्छौँ संसदलाई पनि त्यही हिसाबले र सरकारबाट पनि विभिन्न तहको सरकारमा रहेका हाम्रा त्यस ठाउँका मन्त्रीहरूले पनि तदनुरूप नै दायित्वहरू पुरा गर्नेछ यस अर्थमा मैले भन्न चाहन्छु यो मोर्चालाई सबैले पोजिटिभली लिनुहोस् सबै देशभक्त शक्तिहरूले सबै परिवर्तनकामी शक्तिहरूले र सबै समाजवादी शक्तिहरूलाई सकारात्मक रूपमा लिनुपर्ने आवश्यकता छ आउन चाहनुहुन्छ भने हातेमालो गर्दै जान चाहनुहुन्छ भने आउनुहोस् हामी खुला छौँ हातेमालो गरौँ अगाडि बढाउँ र यो देशलाई परिवर्तनको दिशामा सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको दिशामा लिएर जाने प्रतिबद्धता व्यक्त गर्दै इमान्दारिता र स्वच्छ छविका साथ र हामीले काम गरेर जनताको मन जित्ने कुराहरू गर्न सक्यौँ भने बल्ल हामी सबैको विश्वास जित्न सक्छौँ समस्याहरू थुप्रै छन् चुनौतीहरू थुप्रै छन् ती सबै समस्या र चुनौतीको
हामी साधना गर्न चाहन्छौ यस अर्थमा हामी एकजुट भएर अगाडि बढ्ने तपाईहरुको विश्वास प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाई यही टुङ्ग्याउँछु धन्यवाद नमस्कार